नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। पशुपति शमशेर राणा जसले जन्मसिद्ध जर्नेल पद प्राप्त गरेका थिए। राणाका सन्तान कोही जन्मिँदै जर्नेल हुन्थे, ल्याइतेपट्टिका कर्णेल हुन्थे। विक्रम सम्वत 1998 मा जन्मेका पशुपति शमशेरलाई नाति जर्नेल भन्न त थालिएको थियो, तर 7 सालको क्रान्तिले पशुपति शमशेर राणा व्यावहारिक रूपमा जर्नेल हुन पाएनन्। पशुपति शमशेरका हजुरबुवा मोहन शमशेरले भारतसँग 1950 को सन्धि गरिदिए, जसको भुक्तमान आजसम्म पनि नेपालीले भोगिरहनु परेको छ। अनि पशुपति शमशेर राणा स्वयंले चाहिँ महाकाली सन्धि गर्न शेरबहादुर देउवाको बैशाखी बनेर महाकाली नदीको आधा स्वामित्व भारतलाई बुझाएका थिए। पशुपति शमशेरको वंश, शक्ति, आर्थिक सामर्थ्य, राजनैतिक विरासतको चर्चा गर्नुको खास कारण छ। त्योभन्दा पहिले थप केही जानकारी पनि दिइहाल्छु। यी वृद्ध राजनीतिज्ञ राणाले भारत ग्वालियरका अन्तिम राजा जीवाजी राव सिन्धियाकी छोरीसँग विवाह गरे। नेपालको राजनीतिमा यिनी पटक पटक मन्त्री बने। बेलायतको अक्सफोर्ड विश्वविद्यालय पढेका नाति जर्नेलको जन्मदेखि मृत्युसम्मै राजनीतिक भोग भाग्यमै लेखिएको जस्तो लाग्छ। मङ्सिर 4 को निर्वाचन अघि राप्रपाले बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा पशुपति शमशेर राणाको नाम पहिलो नम्बरमै थियो। समानुपातिक भनेको एक प्रकारको आरक्षण नै हो, तर पशुपति शमशेर राणा जस्ता सम्पूर्णताले भरिएका राजनीतिज्ञका लागि प्रयोग हुने यो समानुपातिक व्यवस्था देख्दा पनि लाजै लागेर आउने अवस्था छ। चुनाव अघि राणाले राप्रपालाई करोड करोड चन्दा दिएको चर्चा पनि सुनिएको थियो। पार्टीलाई चुनाव खर्च दिए बापत अध्यक्ष राजेन्द्र लिङ्गदेनले समानुपातिकबाट राणालाई सांसद बनाएका हुन् भने पनि यो अझै खेदजनक छ, किनभने पैसामा समानुपातिक सिट बिक्री गर्नु र आमाको रगत खानु एकै नै हो। बिना पैसा नै राप्रपाले उपेक्षामा परेको वर्ग, लिङ्ग, समुदायको मान्छे ठानेर उनलाई समानुपातिक सांसद बनाएको हो भने यो अझै लाजमर्दो छ। सन्दर्भ लिङ्गदेनको मात्र होइन, विधि, पद्धति, सुशासनका लम्बेतान आदर्शका वाक्य बुन्ने रविन्द्र मिश्रले यो प्रश्नको जवाब दिँदा सायद बढी सुहाउँछ होला। राजनीतिक विकृत भयो, आफ्नो निजी लाभ र व्यापारको साधन भयो भन्दै पत्रकारिता छोडेर राजनीतिमा क्रियाशील रविन्द्र मिश्रको दृष्टिमा पशुपति शमशेर राणा आरक्षण कोटा पाउनुपर्ने योग्य राजनीतिज्ञ हुन् त? अरू पार्टीका अरू नेतामा भन्दा अलिकति पनि बढी नैतिकता वा जवाबदेहिता मिश्रमा छ भने उनले यो प्रश्नको जवाफ अवश्य दिनेछन्। राप्रपाले आफूलाई परिष्कृत पार्टीका रूपमा उभ्याएको दावी गरिरहँदा पशुपति शमशेर राणा र रोशन कार्की जस्ताको नाम समानुपातिकमा परेको छ। काङ्ग्रेसमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणा, गृहमन्त्री बालकृष्ण खाँडकी कान्छी पत्नी मन्जु खाँड, विवादास्पद नेता विमलेन्द्र निधि जस्ता नेताहरू समानुपातिकबाट सांसद बन्ने भएका छन्। यी र यस्ता अरू पनि काङ्ग्रेसमा धेरै छन्, तर काङ्ग्रेसका लागि आज हामीसँग कुनै पनि प्रश्न छैन, किनभने प्रश्न त तिनका लागि साँचेर राखिन्छ जसले सदाचार, नैतिकता र इमानको राजनीति गर्छौँ भनिरहेका हुन्छन्। काङ्ग्रेसमा सदाचार, इमान, सुशासन कागजी दस्तावेजमा मात्रै बनेका छन्। यस्ता मूल्य मान्यतालाई छाडेर काङ्ग्रेस भारत हुँदै अमेरिकासम्म पुगिसकेको छ। नग्नता काङ्ग्रेसको ओपन सिक्रेट हो, बेइमानी काङ्ग्रेसको ओपन सिक्रेट हो, झुट, दलाली, भ्रष्टता काङ्ग्रेसको अलिखित दस्तावेज हो। यसकारण काङ्ग्रेसका लागि आज हामीसँग कुनै पनि प्रश्न छैन। सफा कपडा लगाएको व्यक्तिको कपडामा एकाध हिलोका धब्बा देख्दासम्म सफा र दागको विवाद हुन्छ। हिलोमै डुबेर निस्किसकेपछि सफा र फोहोरको विवाद बाँकी रहन्छ र? आजको दिनमा काङ्ग्रेसको चरित्रमा शङ्का गर्ने ठाउँ रहेन। काङ्ग्रेसको काँधमा चढेर दलाली गर्नेहरूको भूमिकामा शङ्का रहेन। काङ्ग्रेसको शासन असलमा कुशासन हो र सधैँ रहिरहन्छ भन्नेमा पनि कुनै दुविधा रहेन। यसकारण आजका लागि हामीसँग काङ्ग्रेसका लागि कुनै पनि प्रश्न छैन। 7 सालमा काङ्ग्रेसले क्रान्ति गर्यो, तर त्यही ताकत भएको 1950 को सन्धिको मौन समर्थन पनि गर्यो। 46 सालको जनआन्दोलनको नेतृत्व गर्यो। 53 सालमा महाकाली सन्धि गरेर नदीको आधा स्वामित्व पनि विदेशीलाई बुझायो। 62-63 मा अर्को जनआन्दोलनमा पनि काङ्ग्रेस सहभागी भयो। बदलामा माओवादीसँग मिलेर देशमा ब्रह्मलुट पनि मचायो। नेपालमा प्रजातान्त्रिक आन्दोलनमा काङ्ग्रेसको भूमिका त देखिन्छ, तर यस्ता क्रान्ति जब जब सफल हुन्छन् तब तब काङ्ग्रेसले देशका नदीनाला विदेशीलाई बुझाउँदै पनि आएको छ। 10 वर्षसम्म भारतमा लुकेर नेपालमा विध्वंस गर्ने माओवादीका अध्यक्ष प्रचण्डले त अझै त्यो पनि 10 वर्षको भाडा भारतलाई तिर्दै आएका छन् कि जस्तो पनि लाग्छ।
यदि यस्तो हुँदैन थियो भने यिनले कदापि विदेशीका लागि कम्फर्टेबल सरकार बनाउँछौ भनेर सार्वजनिक रूपमै आफ्नो पक्षधरता देखाउने नै थिएनन्। आउनु सुरु गर्नु जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकका चासो गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयसँग सम्बन्धित रहेका सरकारवालासँग जवाबदेहिता लिने यस कार्यक्रममा आज हामीले काठमाडौँ महानगरका सडक व्यापारीमाथि मेयर बालेन शाहको ज्यादती बारे समेटिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र यस्तै गौशाला धर्मशालाका सम्बन्धमा मारवाडी सेवा समितिसँग भएको सम्झौताको चिरफार आजको कार्यक्रममा गर्दैछौँ र यसबारे थप कुराकानी गर्नेछौँ र यस्तै कैलालीको लम्की चुहा नगरपालिकाकी मेयरले आफ्नो घर बनाउन नगरपालिकाबाट ट्र्याक्टर बारुण यन्त्रका भर्याङ समेत दुरुपयोग गरेको प्रसङ्ग सहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र विशेष गरी यो विषयको रिपोर्टिङ गर्न जाँदा मेयरले हाम्रा टिभी जर्नलिस्टलाई नियन्त्रणमा राखेको कुरा आएको छ र त्यसपछि के भयो त आजको कार्यक्रममा देखाउँदैछौँ र यस्तै नवसङ्कल्प ऋण तथा बचत सहकारी संस्थाको ठगी सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँका टेलिफोन कल पनि लिनेछौँ, समयले साथ दिए। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, महाकाली सन्धिपछि भारतले ओगटेर राखेको पञ्चेश्वर परियोजनाको काम अब चाँडै सुरु हुने आश्वासन प्रधानमन्त्री शेरबहादुर देउवाले दिएका छन्। 27 वर्षदेखि बिना कारण रोकिएको यो आयोजना अब सुरु हुन्छ भनेर ढुक्क हुन सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 17.80% तालीमा र 82.20% गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार 27 वर्षदेखि बिना कारण रोकिएको पञ्चेश्वर परियोजना अब सुरु हुन्छ भन्ने र ढुक्क हुन सकिन्न भनेर दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ, अर्थात् गालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कामचलाउ हैसियतमा रहेको वर्तमान सरकारले राजनीतिको आवरणमा अपराध गरेकाहरूलाई जेलबाट रिहा गर्न अध्यादेश जारी गर्न खोज्नु सुशासनको दृष्टिले उपयुक्त हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, हामीले विशेष गरी सार्वजनिक रूपमा आएका विषयहरूलाई ताली र गालीका रूपमा समेट्दै ती विषयहरूको विषयमा विशेष गरी आम सर्वसाधारणको जिज्ञासा, उहाँहरूको मनोभावना के छ यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ ताली र गालीको भोटिङ पोल मार्फत। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। शासकको काम शासन गर्ने, डन्डा चलाउने मात्रै हो कि अथवा आशा जगाउने, नयाँ सृजनाका फुल फुलाउने, सुशासनको प्रत्याभूति दिलाउने पनि हो? काठमाडौँका सडक गल्लीमा व्यापार गर्नेहरूमाथि काठमाडौँ महानगरले कडा एक्सन लिइरहेको छ। महानगरको यस्तो एक्सनलाई लिएर जनता चाहिँ दुई वर्गमा विभाजित छन्। एक थरीले भनिरहेका छन् महानगरको यो कदम ठिक छ, अन्यले भनेका छन् के सहर सभ्रान्तहरूको मात्रै हो, अरूले बाँच्नु पर्दैन। काठमाडौँ महानगरले कहिले गरिबको ठेला उठाउँछ, कहिले लखेटी लछार पछार पार्छ, कहिले गरिबलाई रुवाउँछ। अनि महानगरका कारण गरिबहरू मुस्कुराएको दिन चाहिँ कहिले आउँछ? महानगरकै कदमले मानिसहरू रोजगार भएको, व्यापार बढेको, कसैको उपचार भएको, सरकारी स्कुलले पनि गुणस्तरीय शिक्षा दिन थाल्ने दिनको सुरुवात चाहिँ कहिलेबाट हुन्छ? काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारको हैसियतमा एक युवा इन्जिनियर निर्वाचित भएदेखि नै उनीप्रति मानिसहरूको चासो बढी छ। पछिल्लो समय चाहिँ मेयर बालेन शाह चासो, प्रशंसा र विवादको घेरामा छन्। हेरौँ यो विशेष रिपोर्ट। देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्। चलचित्र बलिदानको यो गीतलाई र्याप भर्सनमा रिमेक गरेर राजनैतिक पद्धति र नेताहरू विरुद्ध कटाक्ष गरेका बालेन शाह जति बेला मेयरको उम्मेद्वार भएर प्रतिस्पर्धामा थिए त्यति बेला उनको यो गीत पनि बढी चर्चामा थियो। 30,000 को तलब, 30 वटा घर बारी, 20 बजारको सडक, 20 वटा खाल्टो पारी, खल्ती भारी बैंक मारी, 7 तहको अधिकारी, कसले तिर्ने 7 समुद्र पारी, देशको 7 उधारी।
गीतमा गरिबको चमेली बोल दिने कोही छैन भन्ने हरफ प्रयोग गर्दै बालिनले नेताहरूप्रति आक्रोश पोखेका छन्। तर अहिले सडकमा व्यापार गर्ने गरिबहरू भने उनीमाथि नै आक्रोश पोख्दैछन्। पापीहरू रहेछन् हौ, पापी कोरीहरू। यस्ता कोरीहरूलाई त पहिले राम्रो पनि हुँदैन। तिमीहरूको पो धनी छौ र बिल्डिङ ढडाएर खुवाउँछौ त। हामी त बिहानभरि उयो गरेर छोराछोरीलाई खुवाउनु पर्छ। चमेली बोलिदिने कोही छैन भनेको थियो। अब खोइ पहिला चुनाव नजितुन्जेल चाहिँ अब त्यस्तो कुरा गरेको थियो। गरिबलाई अब हामीहरूलाई चाहिँ एउटामा यसो सेटल गरेर काहीँ व्यवस्थापन गर्ने, बिहान 2 घन्टा बेलुका 2 घन्टा दिने भनेको थियो। अब बिहान होइन बेलुका पनि 7 बजेसम्म लगाड्छन्। महानगरका नगर प्रहरीहरू फुटपाथलाई व्यवस्थित गर्ने नाममा सडकमा तरकारी फलफुल चटपटे बेच्नेहरूको टाउकोमा बालिन शासनको लौरो बजारेर नयाँ प्रकृतिको शासन स्थापित गर्ने प्रयासमा छन्। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेका यी दृश्यहरू हेर्नुहोस्। मेरो दुःख गरेर खाने पालो यही कोही छैन, केही छैन। मेरो यतै लतेर चाहिँ के हुन्छ र? दृश्यहरूले स्पष्ट भन्छन् बालिन पछिल्लो समय सहरमा न्यून आय भएका सहरिया गरिबप्रति अनुदार बन्दै गएका छन्। गरिब जनताको समेत भोट लिएर मेयरमा निर्वाचित भएका उनी गरिबकै उठीवास लगाउन लागि परेको गुनासो बढ्दै गएको छ। सडक पेटीमा बस्ने मानिसहरूको यो आक्रोश हेर्नुहोस्। एउटा अस्ट्रेलिया जस्तो मुलुकमा पनि एउटा हाट हप्ताको हाट बजार चलेर भनौँ न जुनै देशमा पनि हाट बजार फुटपाथ सञ्चालनमा लिएर आएर गर्ने व्यवस्था भइरहेको छ भने यति हामी नेपालको नागरिकै होइन उहाँहरूले भन्नुहुन्छ भनेदेखि ठिक छ। हामीलाई होइन यति नेपालको नागरिक हो भनेदेखि हामीले किन यस्तो असहज तरिकाले गर्नुहुन्छ? बाध्य भएर हामी करको दायरामा लिएर आउनुहोस्, हामी करको दायरामा आउँछौँ भनेर हामीले भनिरहेका छौँ। अब यतिको लागि मान्छेले चाहिँ अब हामीलाई एकदम गाह्रो छ। हामीलाई गाडी आयो भनेदेखि हामी कहाँ बच्चा फुटपाथमा चाहिँ कतिपय बच्चा बोकेर आएको हुन्छ। हामीलाई गाडी अब भाग्ने बेलामा चाहिँ गाडीसँगै हामी बच्चा घिसार्दै भाग्नुपर्ने हुन्छ। गाडीले आएर जतिखेर जे पनि गर्न पनि सक्छ हामीलाई होइन। 20 वर्ष भयो बित्नु चाहिँ पहिले यस्तो राजा पालामा यस्तो थिएन, काङ्ग्रेस एमाले यस्तो थिएन। यो आएपछि चाहिँ यस्तो गरे। बाध्यताले त हो त। अब दबाई खानुपर्ने, दबाई खाने पैसा छैन, कमरा ल्याइदिने मान्छे छैनन्। अनि यो बाध्यताले भएन त यति सामान ल्याएर बस्नलाई। दिउँसो भयो अहिले बेच्न दिएदेखि यो राति जाडामा बुढी मान्छे बस्दैन थिए, दिउँसो बेच्न दिँदैनन्। अनि यो जाडामा एक कुकिङ पऱ्यो, मत्रा ओढो, थाङ्ना थरा लायो अनि हिँड्यो। बालिनलाई बाबुरामको चेतावनी, समाधान नगरे विस्फोट हुन्छ। महानगरपालिका क्षेत्रमा फुटपाथमा व्यवसाय गरिरहेकाहरूलाई हटाउने बालिनको प्रयासलाई नेताहरूले समेत विरोध गरिरहेका छन्। सुरुवाती दिनमा बालिनका शुभचिन्तकका रूपमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना विचार राख्थे। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीहरूमाथि गरेको ज्यादतीको भट्टराईले विरोध गरिरहेका छन्। डाक्टर भट्टराईले धनी र गरिबको विभेदीकरणको दिगो समाधान लाठी बन्दुक नभएको बताएका छन्। मेयर बालिन शाहलाई संकेत गर्दै उनले शहरीकरण र गरिबीको दिगो समस्या समाधान नगरे विस्फोट हुने चेतावनी दिएका हुन्। उनको यो स्ट्याटस हेर्नुहोस्। भट्टराईको भनाइलाई समर्थन गर्दै पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले यस्तो ज्यादतीले समाधान नहुने भन्दै अनौपचारिक क्षेत्र बिना सहर चल्न नसक्ने बताएकी छिन्। ज्यादतीले मात्र समाधान नहुने भन्दै विकल्प दिनुपर्नेमा उनको जोड छ। श्रृङ्खलाको यो स्ट्याटस पनि हेर्नुहोस्। विश्वका कतिपय विकसित भनिएका मुलुकमा समेत मानिसहरू फुटपाथमै व्यापार गरेर जीविकोपार्जन गर्दै आएका छन्। फुटपाथलाई व्यवस्थित गर्न सकिएमा एकातिर सडक मान्छेको जीविकोपार्जन त हुन्छ नै, त्योसँगै राज्यले समेत करका रूपमा आम्दानी गर्न सक्छ। न्यून आय भएका मानिसहरूले फुटपाथमा किनमेल गर्न पाउँछन्। लुटपाट शैलीमा उठिवास गर्न भन्दा व्यवस्थापनको पाटोमा ध्यान दिनुपर्ने आवाज बढ्दै गएको छ। सफल भएको छौँ। यहाँ हेर्नु न, यहाँ मैले 300 रुपियाँमा चाहिँ यो लिएको छु। यो अब यही सामग्री मैले लिन जानु पर्यो भने बजारमा जानु पर्यो भने अथवा चाहिँ त्यो ठुल्ठुला मलहरूमा जानु पर्यो भने डिपार्टमेन्टल स्टोरहरूमा जानु पर्यो भने यो चाहिँ 1000 रुपियाँ भन्छन् अथवा त्योभन्दा बढी मूल्य हुन्छ। मैले 300 रुपियाँमै यो लिएको छु। त्यसकारण हामी जस्ता चाहिँ आर्थिक अवस्था कमजोर भएका न्यून आय भएकाहरूलाई चाहिँ यो फुटपाथलाई व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। उही धनीलाई मात्रै हेर्ने जसले पनि सानातिनालाई कसले हेर्छ र हजुर? सानालाई कसैले नि हेर्दैनन्। साना मऱ्यो भने भुसुन सर त हो नि, ठुलालाई अब अलिकति केही भयो भने नि प्लेन चढाएर कुदाउँछन्। अब सानालाई अब दुःख पीडा खप्नु पर्छ, बस्नुपर्छ, सानालाई हेर्दैनन्, त्यही त हो नि।
विद्यमान व्यवस्थाको खराब नीति फेर्ने र गरिबका लागि पनि बोल्ने लिडरको खोजीमा रहेका काठमाडौँवासीले एमालेका केशव विस्थापित र कङ्ग्रेसका शेरजना सिंहलाई विस्थापित गर्दै स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई मेयरमा निर्वाचित गरेका थिए। निर्वाचित भएको 7 महिनामा नि बालेनले कहिले प्रशंसा बटुलेका छन् भने बढी आलोचना खेपेका छन्। महानगरको मेयर बनेपछि बालेनले सार्वजनिक जग्गा अतिक्रमण गरी बनेका अनाधिकृत संरचनाहरू हटाउने अभियान जारी राखेका छन्। यो कामको चौतर्फी प्रशंसा भइरहेको छ। यद्यपि यी सबै काममा मेयर शाहले अवरोधहरूको सामना गर्नु परेको छ। उनले गरेका काम विरुद्ध अदालतमा 200 भन्दा बढी मुद्दा विचाराधीन छन्। हो, बालेनको गीतले भने चाहिँ यहाँ गरिबको चमेली बोलिदिने कोही पनि छैन। मेहनत गरेर खाने गरिब मजदुर र किसानका निमित्त र सँगसँगै सडकमा व्यापार गर्ने, फुटपाथमा व्यापार गर्ने गरिबहरूका निमित्त बोलिदिने कोही छैन। जसले हिजो यो गीत गाए, आज तिनीहरू नै सहरका सडक छेउछाउमा व्यापार गर्ने गरिबहरूलाई लखेट्न थालेको टिप्पणी भइरहेको छ। हुन पनि बेला बेलामा सडक सौन्दर्यीकरणका नाममा सबैभन्दा पहिलो निशानामा पर्ने यिनीहरू नै हुन्छन्। तर बालेनले अब सोच्न ढिलो गर्नु हुँदैन। महानगरले यो वर्गलाई विकल्प दिनुपर्छ। बालेनको राम्रो कामको प्रशंसा सबैले गरेका छन्, हामीले पनि गरेका छौँ। तर सधैँ गरिबलाई लखेट्ने काम मात्रै गर्ने हो भने यसले विस्फोट निम्त्याउन सक्छ। त्यसैले गरिखाने विकल्प महानगरले दिनै पर्छ भन्ने कुरामा जोड लगाउन चाहन्छौँ। र अब अर्को विषयतर्फ यहाँहरूको यति बेला ध्यान आकर्षण गराउन चाहन्छु। कैलालीमा लम्कीचुवा नाम गरेको एउटा नगरपालिका छ। यो नगरपालिकामा जनताले सुशीला शाही नामक महिलालाई मेयरका रूपमा निर्वाचित गरेका थिए। नेपाल जेसिसमा रहँदा शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यताबाट दीक्षित थिइन् उनी। जब आफै मेयर भइन् अनि मच्याउन थालिन् उत्पात। सुशीला शाहीले मच्चाएका काण्ड सरकारी बजेटलाई आफ्नो व्यापार बढाउन दुरुपयोग गरेका काण्ड मात्र होइन दर्शकबिन, अहिले त उनले आफ्नो घर बनाउन पनि नगरपालिकाबाट ट्र्याक्टर, बारुणी यन्त्रका भर्याङ समेत दुरुपयोग गरेको फेला परेको छ। यो विषयको रिपोर्टिङ गर्ने क्रममा कैलालीका हाम्रा टिभी जर्नलिस्ट खेम ढुङ्गानालाई सुशीला शाहीले 1 घण्टा एक प्रकारको नियन्त्रणमा राखिन्। यो रिपोर्ट हेर्नुहोस्। दर्शकहरू, यो दृश्य हेर्नुहोस्। दृश्यमा कैलाली लम्कीचुवा नगरपालिकाको ट्र्याक्टर देखिन्छ। ट्र्याक्टरबाट झार्दै गरिएको यो लामो भर्याङ पनि देखिन्छ। अर्को यो दृश्य हेर्नुहोस्। यहाँ चाहिँ घर निर्माणमा नगरपालिकाको बारुण यन्त्रको भर्याङ दुरुपयोग भइरहेको छ। तपाईलाई लाग्यो होला यो नगरपालिकाले नै बनाउँदै गरेको कुनै सरकारी भवन होला, तर यस्तो बिल्कुल होइन। यो त लम्कीचुवा नगरपालिकामा सुशीला शाही नामकी महिला मेयरले कायम राखेको कुशासनको कुरूप नमुना हो। देखिएको यो भवन मेयर शाहीको आफ्नै घर हो। यो घरमा प्रयोग भएका सिमेन्ट, बालुवा र रड आदिमा पनि सरकारी सम्पत्ति परेको त हुन सक्छ, तर हालका लागि हामीसँग त्यस्तो कुनै ठोस प्रमाण छैन। हामीसँग भएको ठोस प्रमाण चाहिँ नगरपालिकाको ट्र्याक्टर र आगलागीमा प्रयोग हुने भर्याङको यो हकीकत हेर्नुहोस्। नगरपालिकाकी मेयर सुशीला शाहीले लम्कीचुवा 1 मा रहेको आफ्नो निजी घर बनाउन सरकारी ट्र्याक्टर दुरुपयोग गराएकी छिन्। जनताको घरमा आगो लाग्यो भने त्यो बेला के हुन्छ थाहा छैन, तर उनले नगरपालिकाको भर्याङ आफ्नो घर बनाउन दुरुपयोग गरिरहेकी छिन्। नगरपालिकाको स्रोत साधन दुरुपयोग कसरी हुन पुग्यो त? यसबारे नगरपालिकाका कर्मचारीको भनाइ चाहिँ यस्तो छ। जानकारी अब त्यहाँ आवश्यकता पर्यो भनेर एकछिनको लागि आधा घन्टाको लागि लगेर जानुभएको थियो, तुरुन्त फिर्ता गर्नु। अनि ट्र्याक्टर कसरी युज गर्यो हजुर? ट्र्याक्टर त फोहोर व्यवस्थापन गर्न जाने बेला त्यही गाडीमा हालेर हामीहरूले एकैछिनको लागि पठाइदिएको हो, त्यति मात्रै। सामान्यतः जनताको घर बनाउँदा कहिले पनि प्रयोग गर्न नपाइने नगरपालिकाको स्रोत साधन मेयरको घर निर्माणका क्रममा प्रयोग भइरहेको देखेपछि हाम्रा टिभी जर्नलिस्ट खेम ढुङ्गानाले यस विषयमा मेयर शाहीको प्रतिक्रिया लिन खोजे। तर शाहीले न्युज 24 ले आफ्नो गलत प्रचार मात्रै गरेको कारण कुनै प्रतिक्रिया नदिने बताइन्। शाहीको यो प्रतिक्रियासँगै उनले घर बनाउने ठेकेदारले नगरपालिकाबाट मागेर सिडी लगेको होला भन्ने जवाफ दिएकी थिइन्। त्यस लगत्तै घर निर्माणको फुटेज दिने क्रममा मेयर शाही पक्षका मानिसहरूले टिभी जर्नलिस्ट खेम ढुङ्गानाले खिचेको भिडियो मेटाउन दबाब दिए। भिडियो फुटेज नमेटाएसम्म नियन्त्रणमै राख्ने शैलीमा मेयर शाही र उनको समूह उत्रिएपछि भिडियो फुटेज मेटाउन बाध्य भएको ढुङ्गानाले बताएका छन्। तपाईँ मेयर जतिको मान्छे मेरो मोबाइल खोज्नुहुन्छ, तपाईँ मेरो मोबाइल खोज्ने तपाईँलाई अधिकार कसले दियो भनौँ? हद के गर्यौँ? तपाईँ गलत गर्ने, हामीले हद गर्यौँ? अनि तपाईँलाई मोबाइल खोज्ने अधिकार कसले दियो? गर्ने नि। मेयर शाहीको यस्तो हरकतबारे कार्यक्रम सिधाकुरा जनतासँगको टिमले समेत शाहीसँग संवाद गरेको छ। लामो संवादका क्रममा शाहीले लुकेर भिडियो खिचिएका कारण विवाद भएको र आपसी सहमतिमै ढुङ्गानाले भिडियो फुटेज मेटाएको दाबी गरेकी छिन्। तर टिभी जर्नलिस्ट ढुङ्गानाले शाहीको तर्क कृत्रिम भएको बताएका छन्। वडा अध्यक्षहरूका लागि आफ्नै यमाहाको डिलरबाट 4.5 लाख दरका मोटरसाइकल खरिद गराउने विवादमा मुछिएकी शाहीलाई हामीले आइतबारको घटनाका सम्बन्धमा प्रत्यक्ष टेलिफोन संवादमा आइदिन आग्रह गरेका थियौँ, तर उनले रिपोर्ट प्रसारण नगरेर सहयोग गर्न आग्रह गरिन्। हामीले रिपोर्ट प्रसारण नरोकिने जवाब दिएपछि उनले प्रत्यक्ष संवादमा आउन पनि अस्वीकार गरिन्। 4.5 लाख दरका मोटरसाइकल आफ्नै डिलरबाट व्यापार।
लम्कीचुवामा मेयरका रूपमा निर्वाचित भएर आएपछि मेयर साईले आफ्नै यामाहा सोरुमको व्यापार बढाउन 4.5 लाख रुपियाँ दरका मोटरसाइकल वडा अध्यक्षहरूका लागि खरिद गरिदिएकी थिइन्। 4.5 लाख दरका मोटरसाइकल आफ्नो लागि खरिद भइसकेको जानकारी पाएपछि ती वडा अध्यक्षहरूले आश्चर्य प्रकट गरेका थिए। सरकारी बजेटको चरम दुरुपयोग गरेर विलासी मोटरसाइकल चढ्न ठिक नहुने ठानेर केही वडा अध्यक्षहरूले मोटरसाइकल नै फिर्ता गरेका छन्। जनताको चाहिँ सेवा गर्न आएको हामी चाहिँ लग्जरी गाडी लग्जरी बाइक पनि चढ्न त्यति नसक्छ जस्तो माने, किनकि देशमा यस्तो आर्थिक सङ्कट भइरहेको बेला त्यही भएर आजको दिनबाट हामीले चाहिँ यो बाइक नचढ्ने भनेर नगरपालिका तल चाहिँ हामीले चाहिँ बाइक राखिदिएका छौँ। अनि चाहिँ यहीँ बुझाएका यो हामीले गरेको कामले जनतामा त्यो एक खालको नराम्रो पर्न गएको कारणले गर्दाखेरि हामीले जनताकै सेवाको लागि लिने अनि जनतालाई नै त्यो अपाच्य भइसकेपछि यो गाडी चढेर हामीले जनता सेवा गर्नुभन्दा विगतमा जसरी हिँड्ने डुल्ने र नमस्ते गर्दै अथवा झोक गर्दै जान्थ्यौँ त्यही तरिका नै हाम्रो ठिक हो भनेर हामीले त्यो लिने कुरालाई सच्याएका हो। तर मेयर साईले सबै योजना निर्णय र खरिदमा वडा अध्यक्षहरू नै जिम्मेवार रहेको दाबी गर्दै आएका छिन्। खरिद र सरकारी साधन दुरुपयोगमा मेयर साईको मनोमानी बढ्न थालेपछि स्थानीय स्तरमा विरोध र तालाबन्दी पनि हुन थालेको छ। मङ्सिर 23 मा नेपाल कम्युनिस्ट पार्टीले नगरपालिकामा तालाबन्दी समेत गरेको थियो। दर्शक महानुभावहरू, यस विषयमा हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्ने कोसिस गरेका थियौँ लम्कीचुवा नगरपालिकाका मेयर सुशीला साईसँग, तर उहाँले यस विषयमा बोल्न इन्कार गर्नुभयो। यद्यपि उहाँले यो विषयको रिपोर्ट नबजाइदिन आग्रह गर्नुभएको थियो, तर उहाँको आग्रह हामीले स्वीकार्न सकेनौँ, किनभने न्युज कहिले पनि रोकिँदैन। एकपछि अर्को गर्दै उहाँका काण्डहरू आइरहेका छन्। यो विषयलाई निरन्तर रूपमा हामी फलोअप गरिरहेका छौँ, तर उहाँले हामीसँग बोल्नका लागि इन्कार गरिसकेपछि आज के भयो त, त्यहाँ के भयो, के कस्ता गतिविधि भयो, यसबारे थप अपडेट लिन्छौँ। हाम्रा टिभी जर्नलिस्ट माथि त्यहाँ केही धरपकड भएको बारे पनि जानकारी प्राप्त भएको छ। खेम ढुङ्गाना कैलाली स्थित हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको छ। यस घटनाको थप विवरण हामी लिन्छौँ। खेम, आज के भयो त्यहाँ, विशेष गरी तपाईँमाथि धरपकड भएको, भिडियो फुटेजहरू डिलिट गर्न लगाएको भन्ने कुराहरू पनि आएको छ। तपाईँ रिपोर्टिङ गर्न जाँदा तपाईँले के देख्नुभयो र तपाईँमाथि के कस्तो किसिमको व्यवहार भयो, यसबारे बताउनुहोस् त। हजुर वीरेन्द्र, पक्कै पनि आज विशेष गरी के थियो भने हामी विशेष गरी जुन लम्की टिकापुर सडक खण्डमा जुन त्यहाँको त्यो सडक खण्डको रिपोर्टिङको लागि म त्यहाँ लम्की जाँदै गरेको अवस्थामा त्यहाँ चाहिँ अब म त्यहाँ पुग्दै गर्दा एकजना अपरिचित नम्बरबाट फोन आयो मलाई। आइसकेपछि सर यहाँ चाहिँ मेयर साईले चाहिँ आफ्नो घरमा चाहिँ यस्तो यस्तो ट्र्याक्टर अनि सबै कुराहरू यो युज गरिराख्नु भएको छ भनेर उहाँले मलाई फोन गर्नुभयो। अनि फोन गरिसकेपछि हुन्छ म त्यतै आउँदैछु, अनि के हो त्यो सब प्रुफ चाहिँ हामीलाई चाहिन्छ, के छ भिडियो फुटेज केही छ भने तपाईँ सुरक्षित राख्नुहोस् भनिसकेपछि मैले चाहिँ उहाँले चाहिँ त्यो सबै भिडियो चाहिँ हामीलाई दिनुभयो, जो हामीले प्रसारण पनि गऱ्यौँ। त्यसपछि म त्यहाँ नगरपालिकामा गएँ। पहिला नगरपालिकामा गइसकेपछि मैले के बुझेँ भने सबैभन्दा पहिले यो ट्र्याक्टरहरू अनि नगरपालिकाको जुन साधनहरू छ त्यो भाडामा दिन पाउने नपाउने अथवा भाडामा लिएर प्रयोग गरिएको हो या होइन के हो बुझ्नको लागि त्यहाँको सम्बन्धित शाखा जिन्सी शाखामा गएँ र त्यहाँ चाहिँ हाम्रो लीलबहादुर खत्री भन्ने सर हुनुहुन्थ्यो। उहाँसँग कुरा गरेँ। उहाँले भन्नुभयो होइन भाडामा त्यस्तो कुनै पनि गएको छैन र यस्तो दिने अहिलेसम्म त दिएका छैनौँ, तर उहाँले 1 घन्टाको लागि रिक्वेस्ट गरेपछि हामीले दिएका हौँ भन्नुभयो। त्यसपछि मैले उहाँलाई फोन गरेँ, म्याडम तपाईँको यस्तो यस्तो विषय आएको छ, के रहेछ भनेर बुझ्दाखेरि उहाँले सिधै जवाब दिनुभयो, न्युज 24ले चाहिँ योभन्दा अगाडि पनि हाम्रो विषय पटक पटक गरिराख्नु भएको छ, तपाईँहरूको व्यक्तिगत रेसिपी चाहिँ मसँग के हो, म बोल्दैन तपाईँहरूसँग भनिसकेपछि हुन्छ तपाईँ नबोल्नुहोस् भनिसकेपछि अब उहाँसँग मेरो कुनै सरोकार भएन र त्यहाँको सम्बन्धित त्यो घर कहाँ हो, कति नम्बर वाडामा पर्छ, के हो त भनेर म स्थलगत रिपोर्टिङको लागि उहाँको जुन घर बन्दै थियो त्यो घरमा चाहिँ गएर फुटेज खिच्दै थिएँ। उहाँको फोन आयो, मेयर साईको फोन आइसकेपछि तपाईँ कहाँ हो भन्नुभयो। म चाहिँ तपाईँकै घरमा फुटेज खिच्दैछु भने मैले। त्यसपछि उहाँ लगायत उहाँसँग 5-6 जना अरू केटाहरू पनि आइसकेपछि उहाँहरूले मसँग यो किन खिचेको, यो के हो भनेर विवाद गर्न थालिसकेपछि मैले चाहिँ आफ्नो मोबाइललाई चाहिँ आफ्नो हातमा यसरी उहाँहरूले नथाहा पाउने गरी भनौँ न त्यो किसिमकोले गर्दा उहाँहरूले बोलिराखेका जुन हामीसँग बोलिराखेको संवाद हो त्यसलाई खिच्ने प्रयास गरिराखेको थिएँ र पछि उहाँले थाहा पाइसकेपछि यो मोबाइल खिच्दैछ, यो मोबाइल खोज्नुहोस् भनेर मेयर साईले आफै उहाँ केटाहरूलाई भन्नुभयो र उहाँको एकजना स्वकीय सचिव अथवा पिए ललित जैसी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मेरो मोबाइल चाहिँ नियन्त्रणमा लिनुभयो। त्यसपछि खिचेका फुटेजहरू डिलिट गर्नुहोस् भनिसकेपछि मैले धेरै प्रयास गरेँ, म डिलिट गर्दैन भनिसकेपछि अनि उहाँले आधा
लामो समय चाहिँ मोबाइल मेरो नियन्त्रणमा लिनुभयो। त्यसपछि त्यो मोबाइल लगिसकेपछि उसलाई होटलभित्र लैजानुहोस् भनिसकेपछि उहाँकै नियन्त्रणमा उहाँले मलाई धकेल्नु पनि भयो। यो केटाहरू बोलाउनुहोस्, यसलाई अब ठिक पार्नुपर्छ भनिसकेपछि मैले होइन तपाईँहरू जे भन्नुहुन्छ बरु त्यो मान्छे त्यहाँ के थियो भने कुनै पनि अब मोबाइल नै उहाँले लिइसकेपछि मसँग आफू सुरक्षित रहने कुनै पनि अवस्था भनेको तपाईँले प्रहरीलाई त्यति बेला प्रहरीलाई पनि खबर गर्ने अवस्था थिएन वीरेन्द्र, त्यो चाहिँ थिएन किनभने मोबाइल चाहिँ उहाँको नियन्त्रणमा गइसकेको थियो मेरो। अनि भइसकेपछि यद्यपि केही साना प्रुफहरू हामीसँग केही सानो भिडियो र अडियो चाहिँ मसँग बसेको छ, त्यो अझै पनि सुरक्षित छ मसँग होइन। अनि त्यसपछि भित्र होटलमा लगिसकेपछि अनि त्यसपछि ल ठिक छ तपाईँहरूको सबै म डिलिट गरिदिन्छु, डिलिट गरिदिएपछि मलाई छोडिदिनुहोस् भन्नसम्म अवस्था आयो र मैले त्यो भनेपछि उहाँले चाहिँ मोबाइल मलाई दिनुभयो। मलाई दिएपछि मैले हाम्रो यहाँकै सुदूरपश्चिम ब्युरो प्रमुख हाम्रो सुशील ढुङ्गाना सर हुनुहुन्छ, उहाँलाई तुरन्त फोन गरिसकेपछि म यहाँ यस्तो अवस्थामा छु, उहाँहरूले मलाई नियन्त्रणमा लिनुभएको छ भनिसकेपछि अनि सुशील सरले चाहिँ त्यहाँको लम्कीको सम्बन्धित इन्सपेक्टर अथवा कोलाई फोन गर्नुभयो। गरिसकेपछि त्यसपछि पुलिस समेत त्यस क्षेत्रमा आयो। पुलिस आइसकेपछि पुलिसको रोबरमा पुलिस समेत आइसकेपछि पुलिसले समेत हामीलाई सहयोग गर्न छोडेर उसले चाहिँ के भन्यो भने हुन्छ तपाईँले किन खिच्नुभयो त, त्यो डिलिट गर्नुहोस् भिडियो भनेपछि पुलिसको रोबरमा चाहिँ ती सबै भिडियोहरू चाहिँ मैले डिलिट गर्न बाध्य भएँ। भिडियो डिलिट गर्ने बेला त्यहाँ प्रहरी पनि उपस्थित थियो हैन त? हो, प्रहरी त्यहाँ लम्की इलाका प्रहरी कार्यालय लम्कीका इन्सपेक्टर नाम ठ्याक्कै कन्फ्युज भएँ, खड्का हुनुहुन्छ उहाँ चाहिँ त्यो टेबलमै बसेर यो डिलिट गरिदिनुहोस् न त के भयो भनेर चाहिँ उहाँले समेत भनिसकेपछि जो कि पुलिस प्रशासन आइसकेपछि समेत मैले आफूलाई सुरक्षित नठानिसकेपछि बाध्य भएर मैले त्यो के भन्छ भिडियोहरू चाहिँ डिलिट गर्न पुगे वीरेन्द्र। ठिक छ, अब यो रिपोर्टिङ गरिसके पछाडि तपाईँ जब फर्किनु भयो त्यस पछाडि तपाईँलाई त्यस्तो किसिमको थ्रेटहरू धम्की आउने यस्ता किसिमका फोन कलहरू आउने केही छ, त्यस्तो अवस्था छ? आफूलाई कतिको सुरक्षित महसुस गर्नु भएको छ, कतिको त्रास महसुस गर्नु भएको छ? कोही त्यहाँका स्थानीय मान्छेहरूलाई लगाएर एक अर्को जो कि अहिले तपाईँसँग बोल्दै भन्दा 1 मिनट पहिला पनि एकजना यहाँकै मान्छेले मलाई फोन गर्नुभएको थियो, तपाईँको सुरक्षाको ग्यारेन्टी म लिन्छु, अहिले समेत उहाँले बोलाइराख्नु भएको छ, बस्न आउनुहोस्, बस्न पर्यो, न्युज चाहिँ रोक्नुहोस् भन्ने खालको कुराहरू चाहिँ आएको छ। अहिले त्यस्तो धम्की आउने खालको चाहिँ आएको छैन। जो समाचार रोक्नु पर्यो भन्ने खालको आग्रह समाचार रोक्नुहोस् भनेर चाहिँ निरन्तर दबाब आइरहेको र म त्यहाँबाट एकदमै अब त्यो कस्तो अवस्था भने कुनै पनि सुरक्षा आफूलाई फिल नगरिसकेपछि उहाँले जे भन्नुभयो यो गरिदिन्छु त्यो गरिदिन्छु, मिडियाको लागि 30 लाख रुपियाँ मैले छुट्याइदिएको छु, तपाईँलाई कति दिनुपर्छ भन्नुहोस्, ल ठिक छ म त्यो पनि स्वीकार्छु, अनि मेरो घरमा हिँड्नुहोस्। उहाँको घरमा गएर उहाँको घरको जो कि उहाँ सुत्ने कोठामा बसेर म लगभग कति भने आधा घन्टा बढी लामो समय उहाँकै कोठामा बसेर तपाईँ जे भन्नुहुन्छ त्यो शर्त पुरा मान्छु भनिसकेपछि बल्ल बल्ल त्यो अवस्थाबाट म चाहिँ आएको अवस्था हो वीरेन्द्र। हस् खेम, जनताले सूचना दिएपछि तपाईँ जानुभयो र स्थलगत रूपमा जे देख्नुभयो त्यही रिपोर्टिङ गरिरहँदा तपाईँमाथि जुन किसिमको धरपकड भएको छ यो अत्यन्त दुःखद छ र यसको घोर भत्सना हामी गर्दछौँ र तपाईँ निडर भएर निष्पक्ष भएर त्यहाँको निरन्तर रूपमा रिपोर्टिङ गर्नुहोला र प्रहरी प्रशासनको साथ दिनुहोला भनेर भन्न चाहन्छु। अहिलेका लागि तपाईँसँग छुट्टिन्छौँ, सुरक्षित रहनुहोला है त। हस्, थ्याङ्क यू वीरेन्द्र। दर्शक महानुभावहरू, हाम्रा टिभी जर्नलिस्टलाई निरन्तर रूपमा एक हिसाबले भन्ने हो भने यो समाचार रोकिदिनका लागि भनेर आग्रह आइरहेको छ, तर समाचार रोकिँदैन। निष्पक्ष रूपमा जनताले जे सूचना दिएका छन्, जनताले जे गुनासो गरेका छन् यो नगरपालिकाप्रति त्यही विषयमा हाम्रो रिपोर्टिङ केन्द्रित छ। हामी कसैको पक्षमा पनि छैनौँ, कसैको विपक्षमा पनि छैनौँ, हामी तटस्थ छौँ, जे देख्छौँ त्यही विषयमा हामी रिपोर्टिङ गर्छौँ। जनताले जे गुनासो गरेका छन्, जनतालाई जे कुराको असन्तुष्टि छ त्यो असन्तुष्टिलाई लिएर हामीले त्यसको भेरिफाई गर्दै रिपोर्टिङ गर्ने गरेका छौँ। यसरी सार्वजनिक रूपमा प्रयोग गरिनुपर्ने सम्पत्तिहरू, सवारी साधनहरू आफ्नो घरमा दुरुपयोग त्यहाँ मेयरले गरिरहनु भएको तथ्यसहित रिपोर्ट प्रस्तुत गरेका छौँ। यद्यपि यसबारेको थप दृश्यहरू हाम्रा टिभी जर्नलिस्टको मेटाइएको छ। खैर, यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि विविध विषयसित उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँको गौशाला चोकमा रहेको गौशाला धर्मशाला सञ्चालनको जिम्मेवारी पाएको छ मारवाडी सेवा समितिले। सुरुवाती दिनमा समितिले सामाजिक रूपमा काम नै गर्थ्यो,
त्यही सामाजिक काम देखेर मानिसहरूले समितिको क्रियाकलापमा शङ्का गरेनन्। तर पछिल्लो समय समितिले पशुपति क्षेत्र विकास कोष अन्तर्गतको पशुपति अमालकोट कचहरीको जमिन नै कब्जामा लिएर भौतिक संरचना निर्माण गरेर अनधिकृत रूपमा व्यापार गरिरहेको आरोप लाग्न थालेको छ। अघिल्लो श्रृङ्खलामा समितिका अध्यक्षले भनेका थिए कि हामी मोही हौँ, जमिनमा हाम्रो मोही यानी हक स्थापित छ। तर पुरानो नापीमा जग्गा धनीको र मोहीको महल खाली पाइएको छ। नयाँ नापीले जग्गा धनीमा पशुपति अमालकोट कचहरी र मोहीमा गौशाला धर्मशाला भनेर लेखेको छ। मारवाडी सेवा समिति कतै छैन। 60 सालमा भएको सम्झौताले त धर्मशालामा कुनै पसल राखी खरिद बिक्रीको काम गर्न नहुने प्रश्न पारेको छ। यो सम्झौताको विषयलाई लिएर समितिका अध्यक्ष र पशुपति क्षेत्र विकास कोषका प्रवक्ता बीच विवाद सुनियो। थप छलफल गराउन हामीले गएको बिहिबार सकेनौँ, किनभने हामीसँग समयको सीमा थियो। बिहिबारको बाचा अनुसार दुवै पक्षलाई आज पनि हामीले खबर गरेका छौँ। हालका लागि सबैभन्दा पहिले हेरौँ यो फलोअप रिपोर्ट। काठमाडौँको गौशाला चोकसँगै रहेको यो गौशाला धर्मशालाको जमिनमा आफूखुसी संरचना बनाई सरकारी सम्झौता बर्खिलाप हुने गरी व्यापार व्यवसाय भइरहेको सम्बन्धमा उत्पन्न विवाद थप उल्झनपूर्ण बनेको छ। पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको पशुपति अमालकोट कचहरीको अधीनमा रहेको गौशाला धर्मशाला सञ्चालनको जिम्मेवारी मारवाडी सेवा समितिले 60 साल जेठ 12 गते प्राप्त गरेको थियो। सोही सम्झौताका आधारमा समितिले गौशाला धर्मशाला सञ्चालन गर्दै आएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको 936औं श्रृङ्खलामा मारवाडी सेवा समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले 60 सालमा भएको सम्झौता बमोजिम नै सबै कामहरू भइरहेको दाबी गरे। सम्झौताको पूर्ण पालना भएको छ। सम्झौताको हामीले कुनै पालना नगरेको होइन। सबै हामीले स्वीकृति लिएर उहाँको सिफारिसमा निर्माण पनि गरेका छौँ। सबै काम चाहिँ हामीले यो सम्झौता बमोजिमकै काम गरेको हौँ। यहाँ उहाँहरूले आरोप लगाइरहनु भएको छ, यो आरोप गलत हो। कार्यक्रमकै दौरान हामीले आगामी कार्यक्रममा त्यो सम्झौतामा भएका बुदा र गौशाला धर्मशालामा भइरहेका क्रियाकलाप सम्झौता विपरीत छन् या सम्झौता सम्मत छन् भन्ने विषयको विश्लेषण गर्ने जानकारी दिएका थियौँ। 60 साल जेठ 12 गते भएको द्विपक्षीय सम्झौताको प्रति यही हो। यही सम्झौताका आधारमा मारवाडी सेवा समितिले गौशाला सञ्चालनको अख्तियारी पाएको छ। सम्झौतामा 9 शर्तहरू छन्। 9 शर्त मध्ये बुदा नम्बर 6 मा लेखिएको यो वाक्य हेर्नुहोस्। यहाँ लेखिएको छ, पशुपतिनाथमा पर्वमा छाडिएका साँढीहरूलाई परम्परा अनुसार संरक्षण गर्न द्वितीय पक्षले सहयोग गर्नेछ। शर्त नम्बर 6 को अर्थ के हो भने पशुपतिनाथमा माउबाट दुध छुटाएर छाडिएका बाछाहरूलाई दुध खुवाउने काम यो धर्मशालाको जिम्मेवारी हो। तर पशुपतिमा छाडिएका साँढेको रेखदेख गर्ने कामबाट मारवाडी सेवा समिति धेरै पर छ। शर्तमा भनिए बमोजिम समितिले काम गरेको छैन। अब शर्त नम्बर 2 हेर्नुहोस्। यो बुदामा निषेध गरिएका मांस, मदिरा आदि कुनै बिक्री वितरणका पसल राख्न नपाउने भन्ने लेखिएको छ। यो बुदाको आशय माछा मासु वा मदिराको बिक्री वितरणमा मात्रै रोक लगाएको भन्ने होइन, आदि कुनै बिक्री वितरणका पसल पनि राख्न नहुने भन्नुको अर्थ गौशाला धर्मशालामा पसल सञ्चालन गर्न नपाउने भन्ने हो। पसल नै सञ्चालन गर्न नपाउने शर्त उल्लेख भएको सम्झौता भएको 19 वर्ष भइसक्यो। तर अनवरत गौशाला चोकमा धर्मशालाको जमिनमा बनेको भवनमा मारवाडी सेवा समितिले व्यापारिक रजगज चलाइरहेको छ। पशुपति क्षेत्र विकास कोषमा कैयन सदस्य सचिव, पर्यटन मन्त्रालयमा कैयन मन्त्रीहरू आए र गए, तर सम्झौता विपरीतका यस्ता काम रोक्न सकेनन्, चाहेनन्। पशुपतिमा छाडिने साँढीहरूको संरक्षणका लागि पशुपति अमालकोट कचहरीले 1 रोपनी 2 आना जमिन छुट्याएर गौशाला धर्मशालालाई दिएको थियो। त्यो जमिन दिनुको एक मात्रै उद्देश्य नन्दीहरूको संरक्षण थियो। तर नन्दी संरक्षणका नाममा अन्यले अनाधिकृत व्यापारिक क्रियाकलाप गर्न थालेको पशुपति क्षेत्र विकास कोषले दाबी गरेको छ। मारवाडी सेवा समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले मारवाडी सेवा समितिले मोही बापत प्राप्त गरेको जमिनमा धर्मशाला सञ्चालन गरिरहेको दाबी गरेका छन्। तर पशुपति क्षेत्र विकास कोष वा पशुपति अमालकोट कचहरीले मारवाडी सेवा समितिलाई चिन्ता पनि चिन्दैन। 21 सालको नापीमा धर्मशाला भएको जमिनमा जग्गा धनीको महल खाली थियो, मोहीको महल पनि खाली थियो। पछि जग्गा धनीको महलमा पशुपति अमालकोट कचहरी कायम भयो अनि मोहीमा गौशाला धर्मशाला लेखियो। तर मारवाडी सेवा समिति न पहिले कहीँ कतै थियो न अहिले छ। तर मारवाडी सेवा समितिका अध्यक्षले सो जमिनको मोही आफूहरू नै भएको र वर्षेनी बाली बुझाइरहेको दाबी गरेका छन्। 60 सालमा सम्झौता हुने बेला गौशाला धर्मशालासँग गरिएन, किनभने गौशाला धर्मशाला परम्परादेखि चलिआएको नन्दीको संरक्षणका लागि कायम भएको संस्था थियो। यसलाई कसैले पनि वैधानिक संस्थाका रूपमा दर्ता गराएका थिएनन्। तर धर्मशाला सञ्चालनमा नेपाली मारवाडीहरूले भूमिका निर्वाह गर्दै आएका थिए। सुरुका मारवाडीहरूले समाजसेवाको रूपमा काम गरे, तर पछि यही स्थानमा ठूलो व्यापार हुन थाल्यो। अहिले समाजसेवा कम, व्यापार बढी हुन थालेपछि पशुपति क्षेत्र विकास कोषको पनि ध्यान तानिएको छ। दर्शक महानुभावहरू, सम्झौताले स्पष्ट भनिरहेको छ कि सम्झौताका बुदाहरू एकातिर छन्, तर त्यहाँ व्यवहारमा काम अर्कै भइरहेको छ। स्पष्ट रूपमा यसको चिरफार हामीले रिपोर्ट मार्फत गरेका छौँ र पूर्व सहमति अनुसार हामीले दुवै पक्षलाई कुराकानी गर्ने कोसिस गरेका थियौँ। त्यसमध्ये मारवाडी सेवा समितिका अध्यक्ष कैलाश चन्द्र गोयललाई हामीले सम्पर्क गऱ्यौँ। उहाँले
ढिलो खबर भयो मलाई र म सहभागी हुन सक्दिनँ म आउन सक्दिनँ भन्ने किसिमको जवाफ उहाँले दिनुभएको छ। यद्यपि उहाँलाई गत कार्यक्रममै हामीले तपाईँ हामीसँग जोडिनुपर्छ, अर्को श्रृङ्खलामा हामी यसबारेमा सम्झौताको चिरफार गर्छौँ र तपाईँसँग फेरि पनि हामी कुराकानी गर्छौँ भनेर छुट्टिएका थियौँ। उहाँले आउने प्रतिबद्धता व्यक्त पनि गर्नुभएको थियो, तर उहाँले अहिले नआउने भन्ने किसिमको सहमति जनाउनु भएको छ र पछि फलोअप गर्दा पनि यो विषयलाई हामी जोड्नेछौँ। र मारवाडी सेवा समितिका अध्यक्ष नआइसकेपछि हामीले पशुपति क्षेत्र विकास कोषको मात्रै आवाज यहाँहरू समक्ष प्रस्तुत गर्ने आवश्यक ठानेनौँ। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ र फेरि पनि हामी मारवाडी सेवा समितिसँग यस विषयको जवाबदेहिता लिनेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण म यति बेला गराउन चाहन्छु। काम चलाउको हैसियतमा रहेको वर्तमान सरकारले चोर बाटोबाट ऐन संशोधन गर्न अध्यादेश ल्याएको विषय बाहिरिएको छ। यो खबर औपचारिक रूपमा पुष्टि हुन थप केही समय लाग्ला, तर नरसंहारको घटनामा जन्म कैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन वर्तमान सरकारले मुलुकी अपराध संहिता 2074 का केही दफा संशोधन गर्न अध्यादेश जारी गर्न खोजेको बुझिएको छ। मुलुक अपराध संहितामा अमानवीय तवरले वा नियन्त्रणमा लिएर कसैको ज्यान मारेको अवस्थामा त्यस्ता अपराधी विरुद्धको मुद्दा फिर्ता लिन नमिल्ने उल्लेख छ। यही ऐनका कारण रेशम विरुद्धको मुद्दा सरकारले फिर्ता लिन सकेको थिएन। नेत्र विक्रम चन्द नेतृत्वको पार्टीका केही नेता कार्यकर्ता पनि अहिले जेलमै छन्। वर्तमान सरकारमा रहेका दलहरूले नयाँ सरकार गठन गर्ने प्रयास गरिरहेका छन्। गठबन्धनलाई चाहिने बहुमतका लागि रेशम चौधरीकी पत्नी अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीका केही सांसदको समर्थन चाहिने भएकाले सो पार्टीको माग पूरा गराउन वर्तमान सरकारले अध्यादेशको सहारा लिन खोजेको देखिन्छ। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। डाक्टर आचार्य, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब काम चलाउ सरकारले अध्यादेश ल्याउनु विधि पद्धतिको दृष्टिले ठिक छ? यहीँबाट सुरु गरेँ मैले। अनि छैन, यो बिल्कुल मिल्ने कुरा होइन। यो कुन व्यक्ति कसको लागि भन्ने चाहिँ एकदमै गौण कुरा हो। खालि एउटा कानुनी शासनको राज्यमा चाहिँ कानुन र संविधानले त्यो गर्न दिन्छ कि दिँदैन भन्ने हो। अब दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा त अहिले भर्खरै हामीले निर्वाचनको माध्यमबाट नयाँ संसद गठन गरेका छौँ। अब केही दिनमा त्यो संसदको स्थापना होला, सांसदहरूले शपथ लिएलान् अनि उसलाई जनताले दिएको नयाँ म्यान्डेट अनुसार के कानुन बनाउने नबनाउने, केमा एमेन्डमेन्ट गर्ने भन्ने कुराहरू निर्धारण गर्ला। अब यस्तो अवस्थामा जुन सरकारसँग कुनै पनि कानुनी र संवैधानिक हैसियत छैन, साँच्चै अहिले भन्ने हो भने निर्वाचन भइसकेपछि अब यस्तो सरकारले अध्यादेश ल्याउने भन्ने कुरा नै मिलेन, नम्बर एक। अब दोस्रो कुरा, हामी यो अध्यादेशको कानुनमा हामी के पढ्छौँ त भन्दा खास गरी संविधान वा कानुनमा जुन कुरा पहिले नै लेखिसकेका हुन्छ यसलाई अकुपाइड फिल्डको एउटा सिद्धान्त भनेर भन्छ। अनि त्यो पहिले नै लेखिसकेको विषयमा पार्लियामेन्ट लेखेको कुराहरू होस् वा संविधान लेखेको कुराहरू होस्, त्यसलाई संशोधन गर्ने गरी त्यसलाई रिप्लेस गर्ने गरी अध्यादेश लिन पाइँदैन भन्ने हुन्छ। यो दोस्रो कुरा यो हिसाबले पनि एकदमै आपत्तिजनक छ। अब तेस्रो, यहाँले हेर्नु हो भने जस्तो यो मुद्दा फिर्ताको कुराहरू यहाँ आइराखेको छ। नेपालको सर्वोच्च अदालतले तमाम पटक चाहिँ यो बारेमा बोलेको छ कि यस प्रकारको मुद्दाहरू फिर्ता लिने अधिकार सरकारसँग रहँदैन भनेर। त्यो हिसाबले पनि यो त्रुटिपूर्ण भयो। त्यसैले मलाई लाग्छ यो सबै हिसाबले एकदमै आपत्तिजनक असंवैधानिक राजनीतिक काम हो। कसरी सोचे यो सरकारले, यो नै अनौठो लाग्छ मलाई। खास गरी अब बहुमत पुर्याउन सुरुदेखि नै अनैतिक धन्दा सुरु भएको जस्तो पनि देखियो होइन? हामी त सुशासनको अपेक्षा गरिरहेका थियौँ नि, होइन डाक्टर आचार्य? यो सुरुवात चाहिँ गलत ठाउँबाट भयो हो नि, किनभने अब यो संविधान जारी भइसकेपछिको यो पहिलो आवधिक निर्वाचन थियो 5 वर्षको हिसाबले हेर्दाखेरि। जनताले एउटा नयाँ खालको म्यान्डेट यसपालि दिए। त्यो मिक्स म्यान्डेट छ, सबैलाई जनताले मत दिएको छन्। कुनै एउटा दललाई भारी मत पनि दिएनन्, सरकार बनाउन सक्ने हिस्सामा पनि पुर्याएनन्। सबै मिलिजुली सरकार बनाऊ भन्ने खालको म्यान्डेट छ। अब यस्तो अवस्थामा संसद नै गठन नभएर, संसदको म्यान्डेटै नपाएर अनि यो सरकारले संसदले भोलि गर्ने वा संसदले गर्न सक्ने काममा अहिले नै हस्तक्षेप गर्ने हो भने त मलाई लाग्छ यो त कति धेरै अलोकतान्त्रिक अनि कति धेरै अराजक र कति धेरै असंवैधानिक गैर कानुनी होला भन्ने कुरा अनुमान गर्न सकिन्छ। सरकारमा बसेका मान्छेले कम्तीमा यति चाहिँ हेक्का गर्नुपर्ने कि हाम्रो हैसियत के हो, हाम्रो कानुनी संवैधानिक हैसियत, निर्वाचन भएको छ, नयाँ म्यान्डेट आएको छ, संसद गठन हुन केही समय बाँकी छ, यस्तो अवस्थामा हामीले गर्न मिल्दैन भन्नु पर्यो। किनभने पहिलो कुरा त उहाँहरूले जुन कन्टेन्टमा चलाउँदै हुनुहुन्छ त्यो कन्टेन्ट पछि एउटा पर्मानेन्ट सरकार बन्यो नयाँ संसदबाट भने पनि बनाउन मिल्दैन, त्यसलाई चलाउन मिल्दैन।
अब अहिलेको सरकारसँग त कुनै कानुनी संवैधानिक हैसियत नै हुँदैन। अब त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ सरकारको यो कदम अत्यन्त निन्दनीय छ। मलाई लाग्छ उसले भोलि नै यो करेक्सन गरोस्। राष्ट्रपतिले पनि यसलाई स्वीकार्ने सम्भावना हुँदैन, किनभने पहिले पनि एकपटक उहाँले त्यो अभ्यास गर्नुभएको छ। नागरिकता ऐनलाई संशोधन गर्ने विधेयकलाई उहाँले केही समय होल्ड गर्नुभयो र उहाँको अभिव्यक्ति बाहिर सुन्दाखेरि कतिपय प्रावधान राष्ट्रको हितमा छैन भन्न उहाँले भनेको हामीले सुनेको छौँ। अब त्यो चिज यसपालि उहाँमाथि पनि पेश हुन्छ। उहाँले पनि यो कुरामा ख्याल गर्नु पर्यो र विगतमा पनि सरकारले यस प्रकारको अत्याचार ल्याउँदाखेरि हामीले पटक पटक बोलेको छौँ सरकारले गर्न मिल्दैन भनेर। तर जति बोल्दाखेरि पनि अदालतको आदेशलाई, जनताको म्यान्डेटलाई, तपाईँ हामी जस्तो मान्छेले बोलेको कुरालाई अब केही पनि नमान्ने नसुन्ने भन्ने कुरा त त्यो लोकतान्त्रिक सरकार नै भएन। यो धेरै नै आपत्तिजनक छ। म यसको निन्दा गर्छु। डाक्टर साहब, जस्तो अब मूल्य मान्यताका दृष्टिकोणले चाहिँ यो ठिक भएन, अनैतिक भयो भनेर यहाँले पनि आफ्नो विचार व्यक्त गर्नुभयो। तर यति नगरिकन त सरकार बन्ने अवस्था पनि देखिएन, बहुमत पनि आउने अवस्था देखिएन भने अब यो अवस्थामा दलहरूले चाहिँ गर्ने के विकल्प के हुन सक्छ? नै सरकार त किन यसले बनाउन सक्दैन भने उसले नबनाओस् नि त। अर्को संविधानमा अर्को विकल्प छ नि त। अहिले तपाईँले हेर्नु हो भने 12-14वटा कति पार्टीलाई जनताले म्यान्डेट दिएर पठाएका छन्। त्यसमा 7वटा दल त राष्ट्रिय दलकै मान्यताको रूपमा अगाडि आए। अब अहिलेको संविधानमा 4 प्रकारको सरकारको परिकल्पना गरिएको छ। पहिलो प्रकार भनेको कुनै दलले सरकार बनाउनको लागि बहुमत लियो भने त्यो बहुमतको सरकार उसले बनाउने भन्ने हो। त्यो सम्भावना भएन। त्यो म्यान्डेट जनताले चाहिँ दिएनन्। सायद किन दिएनन् भने 74 सालको निर्वाचनमा एउटा दललाई भारी मत दिएर पठाएका थिए, तर बहुमत प्राप्त हुँदाहुँदै पनि उसले 2/3 लगभग समर्थनमा सरकार गठन गर्यो। तर उसले पनि स्थिरता दिन सकेन। दुईपल्ट संसदको विघटन भयो। सायद अहिले जनताले के सोचे भने कि अब त्योभन्दा सबै मिलिजुली सरकार बनाऊ भन्ने अभिप्रायले म्यान्डेट दियो होला। अब त्यो विकल्प नभइसकेपछि दोस्रो विकल्प भनेको 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनाउने हो। अनि 2 वा 2 भन्दा बढी दल मिलेर बनाउनको लागि कानुन र संविधानले निषेध गरेको कुरामा दल अगाडि बढेर उसले सत्ताको सौदाबाजी गरेर सरकार बनाउने भन्ने छ र अरू दल छैनन् संसदमा प्रतिनिधित्व गर्नुपर्ने। त्यो उसले प्रयास गर्नु पर्यो। अब सक्दैन भने छोड्नु पर्यो। अर्को विकल्पमा मुलुक जान्छ, अर्को विकल्पमा संविधानका प्रावधानहरू जान्छन्। त्यसैले अहिलेको गठबन्धनले वा अहिलेको सत्तामा रहेको प्रधानमन्त्री वा व्यक्तिले कुनै पनि हालतमा कानुनलाई, संविधानलाई, विधिलाई, मूल्य मान्यतालाई मिचेर सरकार बनाउनु पर्ने, उही सरकारमा बस्नुपर्ने भन्ने कहाँ संविधानमा लेखेको छ? कहाँ जनताले म्यान्डेट दिएको छन्? सहज रूपमा उसले मेजोरिटी क्लेम गर्न सक्छ, तयार गर्न सक्छ भने सरकार उसले बनाउँछ। बनाउँदैन भने अर्को विकल्प जान्छ। तर कानुन र संविधान मिचेर कुनै पनि दललाई, कुनै पनि व्यक्तिलाई सरकार गठन गर्ने अधिकार चाहिँ छैन। त्यसैले यो तर्क चाहिँ मान्न सकिँदैन। जस्तो मानव डाक्टर साहब, अब यो अध्यादेश भनौँ न एक हिसाबले जुन ढङ्गबाट आएको छ, यही अनुसार कानुन संशोधन भयो र नयाँ सरकार पनि बन्यो भने त्यो सरकारबाट जनताले सुशासनको प्रत्याभूति गर्न सक्लान्, अथवा त्यो सरकारले यो जनतालाई भनौँ न एक हिसाबले जनताले जुन किसिमको आशा अपेक्षाहरू गरेका छन् त्यो आशा अपेक्षाहरू पुरा गर्ने किसिमको वातावरण बनाउन सक्ला? के लाग्छ? होइन, सक्दैन। मलाई लाग्छ यसको सुरुवाती नै एकदमै गलत भयो भन्न हामीले बुझ्नुपर्ने हुन्छ। यदि जबरजस्ती अहिलेको सरकारले अध्यादेश जारी गरेर आफ्नो सत्ताको लागि गलत ढङ्गको सौदाबाजी उसले गर्यो भने मेरो विचारमा अब गठन हुने वा अब शपथ लिने प्रतिनिधि सभाको पहिलो काम भनेको यो सरकारलाई एकदमै कडा शब्दमा उसले कन्डेम गर्नुपर्छ। त्यो सरकारलाई उसले समर्थन गर्ने, यो सरकार गठनमा साथ दिने काम चाहिँ गर्नु हुँदैन। त्यो संसदको पहिलो मलाई लाग्छ कर्तव्य र जनताले दिएको म्यान्डेटको पहिलो मलाई लाग्छ साथ चाहिँ त्यो हुन्छ। त्यो संसदले गर्नुपर्छ। अब दोस्रो कुरा, यो प्रारम्भ गर्यो भने त मलाई लाग्छ यो अगाडिका दिन पनि यस्तै अनैतिक असंवैधानिक ढङ्गले जाने खतराहरू बढ्छन्। यसमा खबरदारी बाहिर पनि हुनु पर्यो। र मूल कुरा अब एउटा वैधानिक रूपमा एउटा म्यान्डेट जनताले दिइसकेपछि, खास गरी यसलाई हामी इन्डाइरेक्ट फर्मको डेमोक्रेसी भन्छौँ, अप्रत्यक्ष प्रकारको प्रतिनिधिमूलक शासन प्रणालीमा जनताले सिधै शासन गर्न उनीसँग समय पनि सम्भव नहुने, व्यवहार पनि नहुने भएको कारणले गर्दा प्रतिनिधि पठाएर प्रतिनिधि मार्फत शासन गर्ने भनेर भनेको हो। प्रतिनिधि भनेको नितान्त वारिस हुन्, उनीहरू चाहिँ पब्लिक ट्रस्टी हुन्। तर यहाँ नेपालमा भ्रम छ मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई कि हामी मालिक हौँ भन्ने। त्यसैले उहाँहरूले बुझ्नु पऱ्यो उहाँहरू भनेको वारिस हो, खालि प्रतिनिधि हो, त्योभन्दा बढी केही पनि होइन। यदि त्यस्तो काम यदि सरकारले गर्यो भने मेरो विचारमा सदनबाट, सडकबाट र आम जनताबाट चाहिँ यो सरकारलाई हामीले तिरस्कार गर्नुपर्छ र यस्तो सरकारको वैधानिकतालाई संसद गठन भइसकेपछि उसको पहिलो बैठकले आउटराइटली रिजेक्ट गर्नुपर्छ। यदि गर्न सकेन भने यो 5 वर्षको सबै क्रियाकलापहरू
अवैधानिक अनेक तरिकाले अगाडि बढ्ने सम्भावना हुन्छ। सरकारको सौदाबाजीको लागि आफ्नो स्वार्थको लागि कानुन र संविधान मिच्ने भन्ने कुरा लोकतन्त्रमा परिकल्पनै गर्न सकिँदैन, जसको सुरुवात आज सरकारले गर्न खोज्यो। मैले अघि पनि भनिहालेँ, यो सरकारलाई त संशोधन गर्ने त कुरै छोड्दैन, त्यो उच्चारण गर्ने पनि अधिकार छैन, किनभने यो सरकार कानुन र संविधानको रूपमा कुनै पनि हैसियत हुँदैन निर्वाचन भइसकेपछि। केवल सरकारको एउटा मान्यतामा त्यो सिटलाई, त्यो एक्जिक्युटिभको त्यो एउटा अधिकारलाई तपाईँले ढ्याकुमा राख्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो छ भन्ने मात्रै हो, तर उसको कुनै कानुनी हैसियत, कुनै संवैधानिक हैसियत, कुनै उसले निर्णय गर्न सक्ने अनि भोलिको पार्लियामेन्टलाई उसले कहिले नै बाइन्ड गर्ने त्यो केही पनि गर्न पाउँदैन। त्यसरी मलाई लाग्छ अब कसले उसलाई सल्लाह दियो, कसरी उसले सोच्यो, यो नै एकदमै अनौठो र आपत्तिजनक कुरा हो। डाक्टर साहब, जस्तो यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न के छ भने जस्तो अमानवीय तरिकाले अरूको हत्या गर्ने, नियन्त्रणमा लिएर पनि हत्या गर्नेहरूको पनि मुद्दा फिर्ता लिने काम सरकारले नै गर्छ भने न्याय खोज्न चाहिँ अब जनताले कहाँ जाने होला त, यो प्रश्न पनि उठ्छ नि यहाँनिर। अब त्यो विषयको मलाई लाग्छ कन्टेन्टमा मैले अहिले कमेन्ट गरेन, किनभने मुद्दा अदालतमा विचाराधीन छ। व्यक्तिको बारेमा पनि हामी कमेन्ट नगरौँ, किनभने अदालतमा विचाराधीन मुद्दामा भोलि मानव उहाँहरूको कुनै दोष रहेनछ, उहाँ निर्दोष हुनुहुँदैछ भने त्यो सफाई अदालतले देला। अन्तिम तहको अदालतको सुनाइ बाँकी छ। त्यो बारेमा अहिले नै मैले मेरो केही विचार दिन मिल्ने अवस्थाहरू भएन। तर पनि अब यो प्रकारको भनेको कानुन र संविधानको कुरा हो र मैले तपाईँलाई भने कि कानुन, संविधान, अदालतले गरेका निर्णयहरू, खास गरी सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त नजिरले गर्नु हो भने यो शीर्षकका मुद्दाहरू पहिलो कुरा त फिर्ता लिन पाइँदैन। दोस्रो कुरा, यो सरकारसँग त्यो हैसियत पनि छैन फिर्ता लिन पाउने यदि मुद्दा हुन्थ्यो भने पनि। तेस्रो कुरा, यो संसदको क्षेत्राधिकारको विषय हो। चौथो कुरा, संसदले जस्तो अहिले सुन्नमा आए अनुसार चाहिँ संसदले बनाएको त्यो संहितालाई उसले संशोधन गरेर अनि केही प्रावधान थपेर त्यो प्रावधान राख्न गइरहेको भन्ने कुरा आएको छ। त्यो मैले सबै कन्टेन्ट त मैले हेरेको छैन। तर जे होस् यहाँनिर के हो भने नि जस्तो अब राजनीतिको आवरणमा चाहिँ अपराध गर्ने र त्यो अपराधलाई चाहिँ गङ्गाजल छर्किने यो खालको यो प्रकारको क्रियाकलाप नेपालमा मात्रै दोहोरिने कारण चाहिँ के होला? बाँकी अन्य देशमा पनि यस्तै हुन्छ कि अथवा के हो त, यसबारे बताइदिनुहोस् न। अब यस्तो छ, अब जहाँ जहाँ हुन्छ यस्तै खालको दशा त्यहाँका जनताहरूले बिहोर्नुप्रति हुन्छ। अब त्यस्तो हो भने त अब यी जेलहरू, यी कानुनहरू पनि किन राख्नु पर्यो र? अरू बिचरा शक्तिमान नभएका मान्छेहरूले पनि कहिलेकाहीँ जानेर नजानेर एउटा नियतिले, प्रतिबन्धले पनि मान्छे फसेर जेल जीवन बिताइराखेका हुन्छ। कतिपय जानी बुझी पनि अपराधहरू गरेको हुन्छ। शक्ति भएकालाई यसरी निकाल्ने हो, तपाईँले माफी दिने हो, मुद्दा फिर्ता लिने हो भने त बाँकी पेसाहरूलाई पनि किन जेलमा राख्नु पर्यो त? सबै जेल बन्द गरेर सबै अपराधीलाई तपाईँले छोड्दै भयो। कानुन पनि किन चाहियो, अदालत पनि किन चाहियो? त्यसरी मलाई लाग्छ यो धेरै नै गम्भीर कुरा हो। यहाँले सोध्नु भएको जस्तो अब यस्तो हुनु हुँदैन लोकतन्त्रमा। अब जुन मुलुकमा कहीँ छ भने त्यो देशको दशा भने हाम्रो जस्तै हुन्छ। त्यसैले हामीले भोगेको समस्या भनेको यो धेरै ठुलो समस्या होइन। हाम्रो समस्या एटिसुको समस्या हो। कानुनी शासन हामी कहाँ भएन, संविधानलाई हामीले मानेको छैनौँ। अब यदि हेर्नु, यो कानुन र संविधानको नैतिकता भन्दा पनि एकदमै लेखेको एउटा हार्ड प्रोभिजन हो, कोर प्रोभिजन हो। यस्तो कुरालाई पनि सरकारले अटेर गर्ने, नमान्ने भन्ने कुरा त खै अब कसरी यो कुरा आज एक्कासी आयो? म चाहिँ वास्तवमा दुःखी छु र यो एकदमै सुन्न पनि नसकिने कुरा हो। हस् डाक्टर साहब, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद, र विशेष गरी अब नयाँ सरकार बनाउनका लागि रेशम चौधरीलाई निकाल्नका लागि भनेर नयाँ जुन कानुन छ त्यो कानुन संशोधन गर्नका लागि अध्यादेश ल्याउने भन्ने कुरा बाहिरिएको छ। र यही विषयमा हामीले चर्चा गऱ्यौँ। यति बेला हामीसँग ओमनबाट कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। भाइबर मार्फत हुनुहुन्छ। नमस्कार, यहाँ ओमनको कुन ठाउँमा हुनुहुन्छ, के समस्या परेर हामीसँग जोडिनु भयो? यहाँको शुभ नाम? नमस्कार, मेरो नाम मनकुमारी दमाई हो। म यता कुवेतमा आएको, कुवेतमा अनि एजेन्टले पहिला कुवेतमा पठायो। मलाई पठाउने एजेन्टको नाम चाहिँ शशि खड्का हो। अनि म तिरगोरेश्वरको नजिकै, धरहराको नजिकै त्रिवेणीबाट आएको हो। अनि मलाई पहिला उहाँ डाक्टरी चेक गर्दा खै के देखायो मलाई थाहा भएन। मलाई ठिक छ भनेर कुवेतमा पठायो। अनि कुवेत आएँ। कुवेत आउँदाखेरि मैले 23 दिन काम गरेँ। 23 दिन काम गर्दाखेरि मैले 10 दिनसम्म त मैले ठिकै गरेँ। अनि 10 दिन माथि चेक गर्यो। चेक गर्दाखेरि मलाई छातीमा दाग देखायो। छातीमा
दाग देखाउँदाखेरि उहाँको मालिकले पनि औषधि गर्यो त्यो दाग हटाएर राख्नको निम्ति अनि धेरै कोसिस गर्यो मलाई केही गरी भएन फेरि दोस्रो पटक चेक गरायो दोस्रो पटक एक्सरे गराउँदा पनि त्यो छातीमा दाग नै देखायो अनि म अफिसमा आएँ अफिसमा आउँदाखेरि म साह्रै बिरामी पर्दाखेरि अनि मैले एजेन्टलाई भने मेरो एजेन्टले नम्बर ब्ल्याकमा राखिदिएको थियो नेपालमा छँदाखेरि ब्ल्याकमा राख्दिनँ म उधार गर्छु केही समस्या पर्यो भने भनेको एजेन्टले चाहिँ उहाँ जब अफिसमा आएँ अनि मेरो नम्बर ब्ल्याकमा राखिदियो अनि मैले त्यही अफिसको दाईको नम्बरबाट फोन गरेँ दाई मलाई उधार गर्नुहोस् म सक्दिनँ मलाई ज्वरो आउँछ अनि टाइममा पसिनाहरू आउँछ अनि मुटु दुखाउँछ मुटुको पछाडि सामान्य ढाड पनि दुखाउँछ छातीको भाग पुरै अगाडि पछाडि दुखाउँछ भनेको अहिले तपाईँ बिरामी हुनुहुन्छ अब तपाईँ नेपाल फर्कन चाहनुहुन्छ हैन यही हो हजुर त्यो भनेर भने अनि मलाई नेपाल फर्काउनु भन्दा एजेन्टले चाहिँ 4 लाख चाहिन्छ म कसरी उधार गर्नु तँलाई 4 लाख चाहिन्छ त्यो भन्दा ओमान जा ओमानमा चेक जाँच गर्दैन तैँले कमाउन सक्छस् तँलाई केही पनि भएको छैन भनेर मलाई जबरजस्ती चाहिँ यतातिर पठाए त्यति कल भएको अनि मलाई ब्ल्याकमा राखिदियो अनि मलाई मसँग कलै हुन सकेन कुरै हुन अहिले सकेन अहिले कन्ट्याक्टमा छैन तपाईसँग सम्पर्कमा छैन त्यो मान्छे छैन फोनै उठाउँदैन हामी सम्पर्क गर्ने प्रयास गर्छौं हामी सम्पर्क गर्ने प्रयास गर्छौं तपाईको समस्या हामीले प्रारम्भिक रूपमा बुझ्यौं केही समय धैर्य गर्नुहोला र तपाईलाई जसले यो अवस्थामा पुर्यायो त्यो मानिससँग हामी पक्कै पनि सम्पर्क गर्ने प्रयास गर्छौं र तपाईले थप डिटेलहरु जति पनि छ सम्पर्क नम्बरहरु थप विवरणहरु हामीलाई हाम्रो टिमलाई पठाइदिनु होला भाइबर मार्फत अथवा WhatsApp मार्फत पठाइदिनु होला हाम्रो टिमले सम्पर्क गर्नेछ अहिलेको लागि तपाईसँग छुट्टिन्छौं केही समय धैर्य गर्नु होला तपाईलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौं है त हस् त नमस्ते हस् दर्शक महानुभावहरु उहाँसँगको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ अन्य विविध विषयहरू कार्यक्रममा समावेश थिए एक ठग सहकारीको भण्डाफोर आजको कार्यक्रममा गर्नु थियो खैर अर्को श्रृंखलामा यो विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौं कुनै पनि समस्या पर्नु भएको छ आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424 यसैगरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9745 615654 मा 24 घण्टा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो गाउँ ठाउँमा स्थानीय स्तरमा भएका कुनै पनि विकृति विसंगति उपर खबरदारी गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्नुहोला त्यस विषयको थप उत्खनन गर्ने कोसिस हाम्रो टिमले गर्नेछ कार्यक्रम सीधा कुरा जनतासँगले गर्नेछ न्यूज 24 टेलिभिजनले गर्नेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु नमस्कार।